खेल र खेलाडीको व्यक्तित्व तथा अन्य रोचक प्रसंगको जानकारी हामी यस कार्यक्रम मार्फत दिने गर्दछौं। कार्यक्रमको सुरुवात गरौं हाम्रो पहिलो सेगमेन्ट विकली राउन्डअपबाट। विकली राउन्डअपमा आज हामीसँग रहनेछन् राष्ट्रिय महिला लिगको उपाधि एपीएफलाई, आईपीएल टी20 क्रिकेटको अक्सनमा सन्दीप लामिछाने अनसोल्ड तथा युरोपियन च्याम्पियन्स लिग अन्तर्गत राउन्ड अफ 16 का खेलहरूको बारेमा पनि थोरै चर्चा गर्नेछौ। विकली राउन्ड अफको सुरुवात गरौं राष्ट्रिय महिला लिगबाट। राष्ट्रिय महिला लिग फुटबलको उपाधि विभागीय टिम एपीएफ क्लबले जितेको छ। शुक्रबार भएको लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन सरु लिम्बुले 2 गोल गरिन्, यस्तै अनिता केसीले 1 गोल गरिन्। जितसँगै एपीएफले लिगमा 10 अङ्कको अग्रतासहित उपाधि हात पारेको छ। एपीएफले लगातार तेस्रो पटक लिगको उपाधि जितेको हो। एपीएफले 12 खेलमा 36 अङ्क जोड्यो। लिगको अन्तिम खेलमा पराजित आर्मी उपविजेता बन्यो। आर्मीले 12 खेलमा 26 अङ्क जोड्न सफल भयो। उपाधिसँगै एपीएफले 15 लाख प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 8 लाख प्राप्त गर्यो। तेस्रो भएको नेपाल पुलिसले 5 लाख पाउँदा चौथो बनेको वालिङले 3 लाख प्राप्त गरेको छ। चन्द्रपुर नगरपालिकाले फेयर प्ले अवार्डसहित 1,50,000 प्राप्त गरेको छ। प्रतियोगितामा एपीएफकी सरु लिम्बु सर्वोत्कृष्ट खेलाडी चयन भइन्। त्यस्तै एपीएफकै सावित्रा भण्डारी उत्कृष्ट फरवार्ड, पुलिसकी उषा नाथ उत्कृष्ट गोलकिपर, आर्मीकी विमला चौधरी उत्कृष्ट मिडफिल्डर र पुलिस क्लबकै अमृता जैसी उत्कृष्ट डिफेन्डर घोषित भइन्। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको अक्सनमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड भएका छन्। चेन्नईमा बिहिबार सम्पन्न अक्सनमा नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीपलाई कुनै पनि टिमले बोली लगाएनन्। पहिलो चरणमा अनसोल्ड रहेका सन्दीपलाई दोस्रो चरणमा कुनै टिमले किन्ने अनुमान रहेको थियो, तर दोस्रो चरणमा पनि कुनै टिमले इच्छा नदेखाएपछि उनी यो सिजन आइपिएल खेल्नबाट वञ्चित भएका छन्। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारू रहेको थियो। सन्दीपले यसअघि 3 सिजन दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका थिए। दिल्लीले सन्दीपलाई सन् 2018 अक्सनमा न्यूनतम मूल्य 20 लाख भारूमा अनुबन्ध गरेको थियो, तर दिल्लीले नयाँ सिजनका लागि सन्दीपलाई रिलिज गरेको थियो। युएईमा भएको गत सिजनको आइपिएलमा भने सन्दीप बेन्चमै सीमित भएका थिए। सन्दीपले 3 सिजनमा कुल 9 खेलमा 13 विकेट लिएका छन्। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत राउन्ड अफ 16 को पहिलो चरणको 4 खेलहरू सम्पन्न भएको छ। राउन्ड अफ 16 अन्तर्गत 2 हप्तामा विभाजन गरिएको खेलहरूको पहिलो 4 खेल बुधबार र बिहिबार गरी सम्पन्न भएको हो। साताको बुधबारको खेलमा इङ्ग्लिस क्लब लिभरपुल र फ्रेन्च क्लब पिएसजीले जित दर्ता गरेका छन्। लिभरपुलले जर्मन क्लब लेप्जिगमाथि 2-0 तथा फ्रेन्च क्लब पिएसजीले स्पेनिस महारथी बार्सिलोनामाथि 4-1 शानदार जित निकालेको हो। मुख्य खेलाडी नेमार र डी मारिया बिनै मैदान उत्रेको पिएसजीका लागि युवा स्टार किलियन एम्बाप्पेले शानदार ह्याट्रिक गर्दै टोलीको जित सुनिश्चित गरे। त्यस्तै बिहिबार राति भएको खेलमा पोर्चुगिज क्लब पोर्टोले इटालियन क्लब युभेन्टसमाथि 2-1 अप्रत्याशित जित हात पारेको छ। तुलनात्मक रूपमा कमजोर आकलन गरिएको पोर्टोले बलियो प्रतिद्वन्दी युभेन्टसमाथि जित निकाल्दै दोस्रो लेगका लागि सहज बनाएको छ। त्यस्तै बिहिबारको अर्को खेलमा स्पेनिस क्लब सेभिया जर्मन क्लब डर्टमन्डसँग 3-2 गोल अन्तरले पराजित भएको छ। डर्टमन्डलाई जित दिलाउन युवा खेलाडी अर्लिङ हलान्डले 2 गोलसहित शानदार प्रदर्शन गरे। स्पेनिस ला लिगा फुटबलमा रियल म्याड्रिडले शीर्ष स्थानको एथलेटिको म्याड्रिडसँगको अङ्क दूरी घटाएको छ। शनिबार राति भएको खेलमा रियल भालाडोलिडलाई 1-0 गोल अन्तरले पराजित गर्दै रियल म्याड्रिडले तालिकामा 3 अङ्क थपेको हो। उता शीर्ष स्थानको एथलेटिको म्याड्रिड भने लेभान्टेसँग 2-0 गोल अन्तरले पराजित हुन पुग्यो। रियल म्याड्रिडको जितमा ब्राजिलियन मिडफिल्डर काजिमेरोले 65 मिनटमा निर्णायक गोल गरेका थिए। शनिबार राति नै भएको खेलमा शीर्ष स्थानको एथलेटिको म्याड्रिडले लेभान्टेसँग 2-0 गोलको अप्रत्याशित पराजय बेहोरेको हो। घरेलु मैदानमा एथलेटिकोका जोसे लुइस मोरालेसले आत्मघाती गोल गरेका थिए भने अर्को गोल खेलको अन्तिम मिनटमा जर्ज डी फ्रुटोसले गरेका थिए। यस्तै आइतबार भएको अर्को खेलमा बार्सिलोना बराबरीमा रोकिएको छ। बार्सिलोना र कार्डिजले 1-1 गोलको बराबरी खेलेका छन्। यो खेल पश्चात शीर्ष स्थानको एथलेटिकोको 23 खेलबाट 55 अङ्क भएको छ। 1 खेल बढी खेलेको रियलको 52 अङ्क छ भने 1 खेल कम खेलेको बार्सिलोना 47 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। दर्शकहरू, अब लागौँ हाम्रो अर्को सेगमेन्ट स्पोर्ट्स अफ द विक तर्फ।
स्पोर्ट्स अफ द विकमा हामी प्रत्येक साता नयाँ नयाँ खेलाडीलाई समेट्ने गर्दछौँ। यो साता हामीले बक्सिङ खेललाई समेटेका छौँ। प्रस्तुत छ बक्सिङ खेल सम्बन्धी तयार पारिएको यो सामग्री अबको सन्दर्भमा। बक्सिङ एक मार्शल आर्टको पञ्चिङ विधाको खेल हो। बक्सिङ खेलको इतिहास निकै लामो छ। ईसापूर्व 688 सम्पन्न 13 ओलम्पियाडमा पहिलो पटक बक्सिङ खेललाई समावेश गरिएको थियो, जसमा कुनै तौल समूह तथा राउन्डको नियम थिएन। सन् 1904 पहिलो पटक ओलम्पिक खेलकुदमा समावेश गरिएको बक्सिङ हाल विश्व चर्चित बनेको छ। नेपालको सन्दर्भमा बक्सिङ खेल ब्रिटिस सेनामा काम गर्ने नेपालीहरूले सन् 1944 साई नेपाली सेनाबाट भित्राएको अनुमान गरिन्छ। बक्सिङ खेलले सन् 1944 तत्कालीन साई नेपाली सेनाका जवानमाज र त्यसपछि नेपाली प्रहरी हुँदै सर्वसाधारणमा पनि लोकप्रियता बढाउँदै गएको पाउन सकिन्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा भने नेपालले पहिलो पटक 1964 ओलम्पिकबाट मात्र सहभागिता जनाएको हो। बक्सिङ रिङ 6.1 मिटर स्क्वायरको हुन्छ। रिङमा 2 रातो र 2 निलो कर्नर हुन्छ। बक्सिङ खेललाई निर्देशित गर्नका लागि 1 रेफ्री हुन्छ र अङ्क प्रदान गर्नका लागि 5 निर्णायकहरू रिङको बाहिर रहेका हुन्छन्। खेलमा 2 खेलाडीहरूले सुरक्षाका सावधानी प्रयोग गर्दै एकअर्कालाई प्रहार गर्ने गर्दछन्। बक्सिङ रिङमा खेलिने यो खेलमा खेलाडीको उद्देश्य विपक्षी भन्दा धेरै अङ्क हासिल गर्दै खेल जित्ने हुन्छ। त्यसका लागि विपक्षी खेलाडीलाई लगातार प्रहार गर्दै स्कोर गर्ने र उसको प्रहारबाट बस्दै उसलाई स्कोर गर्न नदिने हुन्छ। त्यसै गरी आफ्नो प्रहारबाट विपक्षीलाई लडाउँदै रेफ्रीले 10 गन्ती गर्दासम्म उठ्न नसक्ने बनाएर पनि विजय हुन सक्छन्, जसलाई नकआउट विधि भनिन्छ। यो खेलमा पुरुषका लागि 3-3 मिनटको 3 राउन्ड हुन्छ भने महिलाका लागि 2-2 मिनटको 4 राउन्ड हुन्छ। 1 राउन्ड सकिएपछि अर्को राउन्ड सुरु हुनु पूर्व 1 मिनटको रेस्ट पिरियड हुन्छ। निर्धारित समयभित्र नियम अनुसार धेरै अङ्क प्राप्त गर्ने खेलाडीले खेल जित्दछन्। आधुनिक बक्सिङ अम्याचुर र प्रोफेसनल गरी 2 प्रकारका हुन्छन्। अम्याचुर बक्सिङमा खेलाडीले सुरक्षाका लागि हेडगार्ड, गमगार्ड तथा ग्लोभ्स लगाएर खेल्ने गर्दछन्, तर प्रोफेसनल बक्सिङमा टाउको सुरक्षाका लागि प्रयोग गरिने हेडगार्ड प्रतिबन्धित हुन्छ। यस्तो बक्सिङमा 10-12 तथा कहिलेकाहीँ असीमित राउन्ड हुन्छ। प्रोफेसनल बक्सिङ तुलनात्मक रूपमा खतरनाक मानिने हुँदा कतिपय राष्ट्रले यसलाई प्रतिबन्धित गरेका छन्। बक्सिङ खेलमा अनुशासनको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। खेलाडीले खेलको नियमभित्र रही अनुशासित तरिकाले विपक्षीलाई प्रहार गर्नुपर्ने हुन्छ। बक्सिङमा टाउको, पाखुरा, खुट्टा वा कुइनाले प्रहार गर्न पाइँदैन। त्यस्तै एकअर्कालाई धकल्ने, पछाडिबाट प्रहार गर्ने, बेल्ट भन्दा तल प्रहार गर्न पाइँदैन। विपक्षी खेलाडी नकआउटको अवस्थामा छ भने रेफ्रीको गन्ती सुरु भएको अवस्थामा आफू कर्नरमा गएर बस्नुपर्ने हुन्छ। यदि यस्ता नियमहरूको पालना नगरेको पाइएमा खेलाडीको अङ्क घट्ने वा स्वत पराजित हुन सक्दछन्। अब लागौ हाम्रो अर्को सेगमेन्ट आइकन अफ द विक तर्फ। माउन्टेन स्पोर्ट्सको आइकन अफ द विकमा आज हामी कुराकानी गर्नेछौँ नेपाली राष्ट्रिय बक्सर भूपेन्द्र थापा मगरसँग। भूपेन्द्र थापा मगरको बक्सिङ इतिहास नेपालमा निकै लामो छ। उहाँले नेपालको लागि थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मेडल जितिसक्नु भएको छ, स्वर्ण पदक जितिसक्नु भएको छ कयौँ पटक, र स्थानीय स्तरको प्रतियोगिताहरूमा पनि उहाँले सहभागिता जनाएर विभिन्न पदकहरू मेडलहरू जितिसक्नु भएको छ। उहाँसँग आज हामी उहाँको सङ्घर्ष र उहाँको उपलब्धि र उहाँको आगामी योजनाहरूको बारेमा चर्चा गर्नेछौँ। भूपेन्द्रजीलाई आज हामी स्वागत गरौँ हाम्रो कार्यक्रम माउन्टेन स्पोर्ट्सको आइकन अफ द विक सेगमेन्टमा। भूपेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आजकल, केमा बिजी हुनुहुन्छ? अहिले म ट्रेनिङमै व्यस्त छु। अहिले यो लकडाउन पछाडि लकडाउन खुबुलो भएपछि म ट्रेनिङमै थाकेको छु। साग सकिएपछि लगभग लकडाउनै सुरु भयो है। अन्य प्रतियोगिताहरू खेल्नको लागि लकडाउनले कतिको प्रभाव पार्यो? लकडाउनले धेरै भन्दा पनि धेरै प्रभाव पार्यो भनौँ न होइन। हजुर हजुर। यो जुन हाम्रो एउटा प्लेटफर्ममा थियो, फर्ममा थियो, हाम्रो त्यो फर्ममा भएको बेला हामीले तत्कालै हाम्रो ओलम्पिक क्वालिफाइङदेखि लिएर थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू त्यसलाई तयारी गरिरहेको थियो। त्यसमा लकडाउन भएपछि सबै टुर्नामेन्टहरू पनि भएन, ट्रेनिङ पनि भएन होइन। अनि त्यसपछि जो धेरै घाटा भयो भनौँ न। साब गेम सिद्धिएपछि हामीले तत्कालै हामी 2-4 दिनपछि हामी चाइनामा गएको थियो गेम खेल्न। त्यो गेम एउटा चाइनामा ग्रान्ड स्लाम भन्ने एउटा एसियन बक्सिङ च्याम्पियनसिप भएको थियो।
त्यो टुर्नामेन्ट सकेर हामी नेपाल पनि आउने लकडाउन पनि सुरु हुने भएको थियो. लकडाउनमा यहीँ हुनुहुन्थ्यो अथवा घरमै गएर बस्नुभयो? कतिको जारी राख्नुभयो? कतिको निरन्तर लकडाउनमा केही समयसम्म त तयारी रेगुलर दिइरहेको थियो. पछि अब लकडाउन थपिँदै थपिँदै गर्दाखेरि अब आफूलाई त कस्तो कस्तो फिल हुन कि लकडाउन हो कहिलेसम्म हो कहिलेसम्म जस्तो लाग्यो. अनि त्यसपछि बिचमा चाहिँ अलिकति ब्रेक भयो भनौँ न ट्रेनिङको लागि चाहिँ. अब सुरुवाती चरणबाटै तपाईँको सुरु गरौँ है. हजुर हस्. बक्सिङ खेल्न थाल्नुभएको कति भयो? बक्सिङ खेल्न लागेको ल 65 सालदेखि हो. 65 सालदेखि. हजुर. 65 सालबाट अहिले नेपालको राष्ट्रिय स्तरमा नेपाललाई प्रतिनिधित्व गराएर नेपालको लागि पदक जित्दासम्म हजुरको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ? के के चरणहरू, के के गाह्रो अप्ठ्यारोहरू आइपरे, के के कठिनाइहरू आइपरे? यो यसमा त धेरै स्ट्रगल छ होइन, किनकि नेसनल पहिले त नेपालमै नेसनल टिममै छिर्न एकदम गाह्रो छ. नेसनल टिममा छिरे पनि अब त्यो अब इन्टरनेसनल पार्टिसिपेट गर्नलाई दसजना वेट हुन्छ, 10 खेलाडी छिरे हुन्छ. तर त्यसमा पनि अब 10 पनि ऱ्याङ्किङमा हुनु पऱ्यो नि. को राम्रो छ, को बेस्ट छ, कसले इन्टरनेसनलमा गएर कसले चाहिँ बाहिर गएर राम्रो गर्न सक्छ भन्ने खालको हुन्छ होइन. त्यसमा पनि अब आफू नेसनल टिममा छिरे नेसनल च्याम्पियन मात्रै भएर हुँदैन. नेसनल च्याम्पियन भएकै खेलाडी भन्दा पनि आफू राम्रो राम्रो गऱ्यो भन्ने खालको चाहिँ हुनुपर्छ. त्यसमा अब धेरै मिहिनेत गर्नुपर्छ. नेसनल टिममा छिर्दाखेरिको प्रक्रियाहरू रह्यो सानैबाट, तपाईँको सानै उमेरबाट सुरुवात चाहिँ कसरी भयो बक्सिङमा? सुरुवात खास भयो 12 इक्जाम दिएर बसिरहेको थियो होइन, फ्री टाइममा थियो. फ्री टाइममा हुँदाखेरि अब 12 साथीभाइ चाहिँ बक्सिङ सिक्ने भन्ने कुरा भएछ. साथीहरू गइरहेको छ, जोइन गरिरहेको छ क्लास होइन. अनि त्यसपछि साथीहरूको लैलैमा म पनि छिरेँ भनौँ न बक्सिङमा, साथीहरूको माध्यमबाट छिर्दै त्यसमा आफूलाई इच्छा जाग्दै गयो. हजुर. जाग्दै गएपछि मैले नै बक्सिङ, मैले पनि बक्सिङमा केही गर्न सक्दो रहेछु, नेसनल नेपाललाई प्रतिनिधित्व गरेर बक्सिङमा मैले मेडल प्राप्त गर्न सक्दो रहेछु भन्ने एउटा प्रेरणा हुन्छ नि. हजुर. कसको खेल हेरेर ल म चाहिँ यो जस्तै बन्छु, मैले पनि यसले जस्तै नेपालको लागि खेल जित्नुपर्छ भन्ने प्रेरणा चाहिँ कोबाट मिल्यो? प्रेरणा त खासै त्यतिखेर केही थिएन कि, किनकि हबी चाहिँ पहिलेदेखि म बक्सिङ खेल्न पाए हुन्थ्यो, बक्सिङ खेलाडी बन्न पाए हुन्थ्यो जो पहिलेदेखि नै सोच्थ्यो. तर म यहाँ फर्स्ट चरण भने म त्यो एउटा क्षेत्रीय प्रतियोगिता भएको थियो 65 सालमा राष्ट्रिय गेम हुँदाखेरिको क्षेत्रीय छनौट हुन्थ्यो पहिले त 5 बिघा क्षेत्रको. म चाहिँ मध्येपछि मोट आएको थियो, ट्रेनिङ गरेको लगभग 1 हप्ता जति भएको थियो बक्सिङ क्लास निकालेको होइन. अनि त्यसमा कहाँ लिनुहुन्थ्यो? मैले दाङमै लिनुपर्छ. दाङमा क्लास लिएको 1 हप्ता हुँदाखेरि ठ्याक्कै क्षेत्रीय प्रतियोगिता भइरहेको थियो कि 5 राष्ट्रको लागि सम्पन्न भइरहेको थियो. अनि म चाहिँ खास त्यतिखेर म चाहिँ गेम चाहिँ हेर्न भनेर अरू टिमसँग जिल्लाबाट सेलेक्सन भएको टोलीहरूसँग म चाहिँ साथीहरूसँग हेर्न भनेर हेर्नको लागि आएको थियो. अनि एउटा वेट चाहिँ 75 किलो चाहिँ केजीको चाहिँ अहिले खाली रहेछ. बाटोमा आउँदाखेरि मेरो गुरुले भनेको खास गुरुसँग छिमेकी हो हामी, छिमेकी भएर सजिलो भएर सजिलो पनि भयो होइन, तिमी पनि खेल्ने भनेर मलाई चाहिँ उसले चाहिँ बाटोमा खास जिस्कायो खेल्छु भने त्यसो 75 केजीमा ल कच्छ वेट भने 72 वेट त होला नि भन्ने कुरा मैले भाटेँ. ल खेल त त्यसो भए ल भोलि वेट मेडिकल गर्ने फर्स्ट फाइट खेल्नु पर्छ त्यसो भए एक्सपिरियन्स हुन्छ भन्ने कुरा गरेँ. तर मलाई त्यतिखेरसम्म थाहा थिएन कि बक्सिङमा चाहिँ छुटपटक हुन्छ यस्तो होइन, त्यो डरको हुन्छ भन्ने कुरा केही थिएन कि. मलाई बस रिङमा गएर खेल्न पाएँ भयो त्यस्तो थियो. अनि त्यहाँ जाँदाखेरि मैले नाम दर्ता भयो, दर्ता भइसके मैले खेल्न सुरु गरेँ. खेल्न सुरु गरिसकेपछि मैले त्यो गेम जित्दियो होइन, पहिले गेम क्षेत्रीय च्याम्पियन भइसकेपछि राष्ट्रिय गेम खेल्न आउनु काठमाडौँ पऱ्यो. अनि त्यसपछि मलाई लाग्यो कि त्यो जब 1-2 हप्ता ट्रेनिङ गरेर त्यो जित्न सकिँदो रहेछ भने सकिँदो रहेछ भने चाहिँ भोलि अन्तर्राष्ट्रिय गेम पनि खेल्न सकिन्छ होइन, आज नलाई 1-2 वर्षपछि त नेसनल च्याम्पियन पनि हुन सकिन्छ भने त्यो होप बढ्दै गयो. अनि त्यही हिसाबले मैले पनि ट्रेनिङहरू गर्दै गरेँ. अनि साँझ बिहान अब आफ्नै तरिकाले कसरी हुन्छ त्यो किसिमको जोस हुँदो रहेछ क्या मान्छेलाई, त्यो भएपछि आफू म चाहिँ आफूदेखि नै त्यो मेरो आइडल म आफै नै होइन. त्यो चाहिँ गुरुहरूले पनि साथ दिँदै गर्नुभयो होइन, लोकल हामीलाई पहिल्यैदेखि सिकाउने गुरुले एकदम साथ दिनुभयो. मलाई अब जति स्टाइलहरू कस्तो छ भनेर पहिले पनि थाहा हुन्छ होइन. म पहिले 1 बिचमै म इन्डियामै गएर ट्रेनिङ गरेको हुनाले गर्दा पनि
मलाई खास इन्डियन खेलाडीहरूको खेल्ने स्टाइल सबै कुरो अहिले पनि एटलिस्ट थाहा छ क्या मलाई. म इन्डियादेखि कहिले पनि भएन, म दुईचोटि इन्डियन ओपन च्याम्पियनसिप खेल्न जाँदाखेरि इन्डियामा मैले उसको होम ग्राउन्डमा मैले 2-3 स्कोरलाई हारेको छु म उनीहरूसँग, उहाँको ऱ्याङ्किङ 1 खेलाडीहरूसँग. अनि अहिले अरू खेलाडी पनि ऊ त झन् अहिले स्मिथ इन्डियाकै एकदम राम्रो प्लेयर हो, अहिले इन्डियामा आएको ऊ नै टिम क्याप्टन भएर आएको खेलाडी हो. ऊ वर्ल्ड ऱ्याङ्किङ वर्ल्ड च्याम्पियनसिपमा पनि 6-7 पटक विजेता खेलाडी हो ऊ चाहिँ, होइन. अरू चाहिँ अब एबिसीको खेलाडी आयो, अनि मेरो वेटको र एउटा केटीको चाहिँ राम्रो खेलाडी ल्याइदिएको. ए टिमको खेलाडी आउँदाखेरि जस मलाई चाहिँ सोझा थियो गुरुहरूले अब आश गरेको चाहिँ यही हो, अब ऊ राम्रो खेलाडी आएपछि अब उसको चाहिँ छैन आश भन्ने कुरा चाहिँ प्रायः जस्तो उनीहरू हारिसक्नु भएको अवस्था थियो. एउटा बाहिर जस हार्नु भएको थिएन, तर पनि बाहिरबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ हारेको थिएन डाइरेक्ट सबैलाई मलाई भनेको जस्तो एउटा अवस्था आइसकेको. म चाहिँ 50-50 थियो होइन, थियो सक्छु भन्ने खालको थियो, किनकि आफ्नै होम ग्राउन्ड हो, पब्लिकको अब सपोर्ट पनि छ, सपोर्ट पनि छ होइन, यहाँ केही गर्नुपर्छ नै यस्तो ऊर्जा पनि थियो कि मसँग होइन. तर गुरुहरूसँग चाहिँ आश थिएन भनौँ न, त्यस्तो थियो. जस्तो फाइनल म्याच सुरु भयो होइन, त्यहाँ नेपालकै सपोर्टरहरू बाहिर हुनुहुन्थ्यो, नेपालकै सपोर्टरहरू नेपाल नेपाल भनेर तपाईँको नाम लिइरहँदाखेरि कस्तो ऊर्जा आउने रहेछ, र त्यो जितिसकेपछि चाहिँ है मैले गरेँ है भने चाहिँ कस्तो खालको एउटा विनिङ फिलिङ भन्छ नि कस्तो हुने रहेछ? त्यो त त्यतिखेर थाहै हुँदैन भनौँ न, जुन हामी ग्राउन्डमा त्यो प्लेटफर्ममा हामी जुन खेलिरहेको हुन्छ भेटाएको हुन्छ, त्यतिखेर बाहिरबाट मान्छेले के भन्छ कसो भन्छ थाहा हुँदैन भन्ने कुरालाई त आफ्नो पक्षमा छ, त्यहाँ थाहा छ पहिलेदेखि होइन. भोलि एउटा रिक्स च्यालेन्ज पनि भन्यो त, अब क्राउडले यत्रो सपोर्ट गर्दा गर्दै पनि भोलि प्लाटो गेम हार्दै भने क्राउडले के भन्छ भन्ने किसिमको त्यो एक किसिमको त्यो पनि च्यालेन्ज हो. एउटा आफ्नै होम ग्राउन्डमा भएको छ होइन, अब होम ग्राउन्डमा आफ्नो कन्ट्रोलमा जस्तो पनि सोमा गोल त दिनै पर्छ भन्दा जस्तो मैले अहिले यसरी जोडिहालेँ. हजुर, विपक्षलाई हराएर मेडल जित्ने ठुलो कुरो हो कि होम ग्राउन्डमा आफ्नो सपोर्टरहरूको अगाडि आफ्नो आफ्नो शब्द दिएँ मैले 100% दिएँ भनेर आफ्नो स्वाभिमान जोगाउनु ठुलो कुरो हो, कस्तो ठुलो कुरा हो त्यो? त यस्तो हुन्छ, कुनै कुनै फाइटहरू राम्रो खेलेर पनि हारिरहेको हुन्छ, किनकि दर्शकको मन जितिरहेको हुन्छ नि त. उपाधि जित्नु र मन जित्नुमा के फरक छ यहाँको विचारमा चाहिँ? उपाधि जितेको चाहिँ मन पनि जित्यो जित्यो होइन, आफू पनि जस जित्यो भने आफूलाई पनि फिल हुन्छ, खुसी फिल, आफूलाई पनि प्राउड फिल हुन्छ नि त. अब उता दर्शकको मात्रै मन जित्यो, आफू गेम हार्यो भने जस्तो अब त्यो एउटा सन्तना मात्रै, बाहिरदेखि छोरी कता कता के नमिठो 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 त्यो नपुगेको जेला जो सरकारीमा त्यो नपुगे जस्तो त्यस्तो चाहिँ फिल हुन्छ. जस्तो सागकै कुराहरू, सागमा नेपालले 3 सौडा जितेको थियो आज, यो ऐतिहासिक उपलब्धि नै होला नेपालको साग खेलकुदमा. हजुर, कस्तो तयारी थियो सागको लागि? यति तयारी हुँदा त हामी 3 सौडा जित्न सफल भयो, योभन्दा अझै केही अझै केही बढी चाहिँ राज्य पछिबाट अथवा सम्बन्धित निकायबाट अथवा आफैबाट पनि अझै केही बढी गर्न सकेको भए अर्को साग खेलकुदमा चाहिँ हामी अझै केही गर्न सक्छौँ, अझै बढी नै जित्न सक्छौँ भन्ने कतिको लागेको छ? त्यो त 100% नै, किनकि पहिले हामीले नेसनल गेमहरूको क्याम्पमा बस्दाखेरि पहिलेदेखि नै हामी नेसनल टिममा बस्दाखेरि अहिले जस्तो अहिलेको जस्तो लगानी थिएन नि त होइन, किनकि हामीले पुरा अन्तर्राष्ट्रिय सेसन गेम खेल्न जानुभन्दा अगाडि हामी 1 अगाडि क्याम्प बस्थ्यो, क्लोज क्याम्प बस्थ्यो, तर 2-4 दिन विदेश घुमे जस्तो गरेर हामी तिमीहरू निकाल्थ्यो, त्यस्तो तयारी थिएन नि त. अहिले किनकि भनेको यो 7 गेमको लागि भनेर त हामी मतलब 5-6 महिनाकै तयारी थियो नि त हामीहरू त. अहिलेको 7 गेमको तयारीलाई लिएर सन्तुष्ट हुनुहुन्छ? अहिले जो पहिलेको तुलनामा हेर्दा धेरै सजिलो छ, अब केही अब अझै पनि यो कुरामा यो पछिमा चाहिँ अलिक सुधार भएदेखि अलिक राम्रो हुन्थ्यो भन्ने कुरा केही? धेरै सुधार गर्नुपर्छ, किनकि विदेशी कोचहरू झिकाउनु पनि राम्रै कुरो हो, किनकि नयाँ नयाँ स्किलहरू हुन्छ, उनीहरूको धेरै अनुभव हुन्छ होइन. प्लस ट्रेनिङमा चाहिँ अब इक्विपमेन्टहरूको सबभन्दा चाहिने भनेको खेलाडीहरूलाई इक्विपमेन्ट हो, इक्विपमेन्ट र ट्रेनिङ स्पेस पनि एकदमै अभाव देखिन्छ. यही साग गएकै साग खेलकुदमा पनि तपाईँहरूलाई कहाँ ट्रेनिङ कहाँ हुन्छ? पोखरामा गएको थियो, पोखरामा थियो स्पेसली, ट्रेनिङ ठाउँ थिएन. हामी त्यो पहिले थाइल्यान्डमा गऱ्यो, एकदमै त्यहाँ राम्रो ट्रेनिङ भइरहेको थियो. हामी त्यहाँबाट फर्किसक्यो 7 बाटोमा ग्राउन्डमा गर्दाखेरि हामी जुन हाम्रो लेभल थियो नि बिचमा हामी खस्किसकेको थियो हाम्रो लेभल, त्यो लेभल फेरि पछाडि हामी त्यहाँदेखि पोखरा गएर पोखरामा अलिकति स्पेस भएको ठाउँ हो, जिम हलहरू सबै त्यहाँ अलिकति उपयुक्त भएपछि त्यहाँ फेरि अहिले हामी फर्क्यो, अहिले त्यहाँबाट कमब्याक भयो, ट्रेनिङमा फेरि पहिलेको लयमा आयो, अनि विदेशीको जुन त्यहाँ गएर फेरि पावर ट्रेनिङ मात्रै गरायो एक महिनासम्म होइन, अनि आएर बक्सिङको ट्रेनिङ फेरि काठमाडौँ आएर आर्मीको हल लिएर त्यहाँदेखि चाहिँ हामी चाहिँ ट्रेनिङमा राम्रो तयारीसँग बसिरहेको. जस्तो एउटा हुन्छ नेपालमा चाहिँ खेल क्षेत्रमा लागेर सधैँ यही क्षेत्रमा टिकिरहन एकदमै गाह्रो छ, त्यो त
बक्सिङमा भनौँ अथवा अन्य खेलकुदमा भनौँ, सबै खेलकुदको समग्रमा कुरा गर्नुपर्दाखेरि खेलाडीहरू केही प्रतियोगिताहरू खेल्ने अनि त्यो प्रतियोगिता सकेपछि उहाँहरूको सेलेक्सन पनि हुँदैन र राज्यबाट पनि केही विशेष सेवा सुविधा प्राप्त गरेको अवस्था हुँदैन, त्यसले गर्दा चाहिँ उहाँहरूलाई एउटा पछुतो गर्नुपर्ने जस्तो अवस्था आइरहेको हुन्छ नि। बक्सिङ बक्सिङमा कस्तो अवस्था छ? सबैको त्यही हो, किनकि नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले 12 महिना क्याम्प राख्नु पऱ्यो नि खेलाडीहरूले, बल्लभ रिजल्ट आउँछ। क्याम्पै छैन, डायट छैन, भत्ताहरूको बस्ने खाने त्यो एउटा आधारै छैन भने चाहिँ खेलाडी कसरी गर्छ गर्दै गर्छ नि। अब एउटा साफ गेम हुनलाई एटलिस्ट मानौँ, साफ गेमलाई 1-2 महिना क्याम्पमा राख्यो, अनि साफ गेम सिद्धि अनि त्यो खेलाडी कहाँ छ, कोच कहाँ छ, केही थाहै छैन, अटो पत्तो छैन। अब फेरि अब टुवेल्भको गेम हुनलाई फेरि खेल बोटल गऱ्यो भने त्यसरी लाउँदा त पर्फर्म जस्तो हुँदै हुँदैन नि। अब बाहिर विदेशी खेलाडीहरू 12 महिना क्याम्पमा बसिरहेको हुन्छ, आफ्नो टिमहरू उनले सधैँ प्र्याक्टिस गरिरहेको हुन्छ, उनीहरूको धेरै त्यही भएर उनको स्तर राम्रो भएको हो नि होइन। त्यति बेला हामी पनि त्यही स्तरमा नेपाली खेलाडीहरू पनि त्यसरी 12 महिना क्याम्प बस्ने सेवा सुविधा एकदमै अभाव नै छ, अभाव छ होइन। उनीहरूको जस्तै क्याम्प बस्ने सबै ट्रेनिङ गर्ने प्र्याक्टिस गर्ने हो भने नयाँ खेलाडीहरू जो आउनुहुन्छ नि बक्सिङमा, म आफूलाई देशको लागि केही गर्न सक्छु, आफ्नो मेहनत देशको लागि खर्च गर्न सक्छु भनेर नयाँ सोचको नयाँ जोसका साथ आउने नयाँ खेलाडीहरूको लागि कस्तो कस्तो कठिनाइ छ र तपाईँको सुझाव के छ उहाँहरूको लागि? गाह्रो छ अलिकति टिक्न, नयाँ नयाँ जोसमा त आउँछ होइन, नयाँ खेलाडीहरू आउँछ, किनकि राम्रै गर्छु, कन्टिन्युस ट्रेनिङ गर्छु भनेपछि एउटा डिसिप्लिनमा बसेर होइन रुममा बसेर एउटा ट्रेनिङ गर्छु भनेपछि सोचले राम्रो गर्छु देशको लागि भन्ने आउँछ भने अब त्यतिकै घरबाट बस्ने आउने ट्रेनिङ गर्ने त अब त्यो त अलिकति गाह्रै छ भनौँ न। किनकि नेपाल सरकारले के भन्नुहुन्छ त्यो अहिले अहिले पनि छ, हाम्रो राम्रो राम्रो प्लेयर भाइहरू छ पछाडिको, उनीहरू पढिरहेको पनि छ, पार्ट टाइम जब पनि गरिरहेको छ लगाएको छ होइन, र ट्रेनिङ पनि गरिरहेको छ, अनि उता घर परिवार पनि हेर्नु पर्छ होइन, उनीहरूको एउटा आधार छ नि त नेपाल सरकार त्यस्तो खेलाडी उनीमा नै खेलाडीहरूलाई एउटा आधार बनाइदियो भने होइन, आधार बनाइदियो भनेपछि उसले पनि के त्यही आधारको हिसाबमा उसले ट्रेनिङ गर्छ, ट्रेनिङलाई कोच गर्छ, किनकि जस्तो आर्मी पुलिस छ त तिनवटा विभागको टिमहरूको आधार छ, उनीहरूले उसको क्याम्पमा उनीहरूको डिसिप्लिन हुन्छ, चिन्ह कमान हुन्छ, तर ओपन रूपमा आउने खेलाडीहरूको लागि ओपन रूपमा आउने खेलाडीहरूको लागि चाहिँ गाह्रो छ भनौँ, गाह्रो छ सबै कुरो, धेरै 1-2 वर्ष हो त्यसपछि त उसलाई पनि सोच्नु पर्छ, बाध्य त छ होइन, त्यसको लागि सरकारले केही लगानी गरिदिएको छैन, सेटल गरिदिनु पऱ्यो सरकारले, अनि त्यतिकै राम्रो हुन्थ्यो, तर त्यतिकै त आफ्नै गोजीबाट हालेर उसले कति दिन खर्च गर्छ, टिक्न सकिरहने अवस्था, समय र समाजको लागि यहाँको महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धन्यवाद। अब लागौँ आजको हाम्रो अन्तिम सेगमेन्ट स्पोर्ट्स ग्यालेरीतर्फ। स्पोर्ट्स ग्यालेरीमा आज हामीले समेटेका छौँ बक्सिङ खेल सम्बन्धी केही रोचक सन्दर्भहरू। जोन ब्रोक्टनलाई आधुनिक बक्सिङको पिता मानिन्छ। उनले पहिलो पटक सन् 1743 बक्सिङको नियमहरू सुरुवात गरेका थिए। सबैभन्दा लामो बक्सिङको इतिहास सन् 1893 एन्ड्री बोएन र ज्याक ब्रुकबीचको खेलले राखेको छ। उक्त खेल लगातार 7 घण्टासम्म चलेको थियो। सन् 1988 माइक टाइसनले मिचेल स्पिक्सलाई मात्र 2 मिनटमा पराजित गर्दै $20 मिलियन जितेका थिए। विल्फ्रेड बेनिटेज बक्सिङ इतिहासको सबैभन्दा कान्छा विश्व च्याम्पियन हुन्। उनले मात्र 17 वर्षको उमेरमा विश्व च्याम्पियनको उपाधि जितेका थिए। जोदमेथ बक्सिङ इतिहासको सबैभन्दा अग्लो खेलाडी हुन्। उनको 7.3 फिटको उचाइको कारण उनलाई बक्सिङ जायन्ट भन्ने गरिन्थ्यो। बक्सिङ इतिहासको सबैभन्दा महँगो खेल सन् 2015 भएको थियो। खेल इतिहासका 2 महान खेलाडीहरू फ्लोइड मेवेदर र मेनी प्याक्याओ बीचको उक्त खेल जितेर फ्लोइडले $120 मिलियन जितेका थिए भने मेनीले £80 मिलियन जितेका थिए। बक्सिङमा ग्लोभ्सको भूमिका रोचक छ। सामान्यतया बक्सरलाई रक्षा गर्नका लागि प्रयोग गरिएको जस्तो देखिने यो ग्लोभ्स खासमा उनीहरूको प्रहारलाई अझ सशक्त बनाउनका लागि प्रयोग गरिएको हुन्छ। दर्शकहरू, आजका लागि कार्यक्रम माउन्टेन स्पोर्ट्सको अवधि सकिएको छ। अर्को हप्ता पुनः नयाँ खेल जानकारी तथा सामग्रीहरूका साथ उपस्थित हुने बाचा गर्दै म सुजन बिदा चाहन्छु। नमस्कार।